नमस्कार। विराटनगर महानगरपालिकाबाट सञ्चालित दूरशिक्षा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सम्पूर्ण भाइ बहिनीहरू, म आज कक्षा 8 को गणित विषय पढाउन लागिरहेको छु। यो गणित विषय अन्तर्गतको ज्योमेट्री टपिकमा यहाँ स्क्रिनमा म टपिक लेख्दैछु। लाइन एन्ड एङ्गल्स, रेखा र कोणहरू, जुन फर्स्ट युनिटमा हामीलाई दिएको छ। र सबभन्दा पहिला वाट इज लाइन, त्यहाँ हाम्रो स्क्रिनमा देखिरहेको छ। लाइन इज द ग्रुप अफ पोइन्ट्स एन्ड वाट इज एङ्गल, एङ्गल इज अ कर्नर और एङ्गल इज अ मेजरमेन्ट अफ अ टर्न, वी क्यान मेजर इट बाई डिग्री। अथवा लाइन भनेको चाहिँ बिन्दु बिन्दुहरू मिलेर, एकभन्दा बढी बिन्दुहरू मिलेर बनेको एउटा आकृति हो भने रेखा भनेको, एङ्गल के अरे कोण भने एङ्गल्स भनेको दुईवटा सरल रेखाहरू भेट हुँदा बन्ने कर्नर अथवा कुनोलाई रेखा भनिन्छ। र आजको हाम्रो विषयवस्तु भनेको पेयर्स अफ एङ्गल्स टाइप, हियर गिवन पेयर्स अफ एङ्गल्स टाइप, जोडा कोणहरू। जम्मा यहाँ स्क्रिनमा भाइ बहिनीहरूले देखिराख्नु भएको छ। 5वटा 5 पेयर्स अफ एङ्गल्स आर गिवन हियर। द फर्स्ट वान इज गिवन एडजेसेन्ट एङ्गल्स, आसन्न कोणहरू। सेकेन्ड भर्टिकल्ली अपोजिट एङ्गल्स, यसलाई हामी छोटोमा VOA पनि भन्ने गर्छौँ। शीर्षाभिमुख कोण, यसैलाई विपरीत शीर्ष कोण पनि भनिन्छ। अर्को कम्प्लिमेन्ट्री एङ्गल, समपूरक कोणहरू। सप्लिमेन्ट्री एङ्गल्स, परिपूरक कोणहरू। र अर्को लिनियर पेयर्स अफ एङ्गल्स भनेको यो रेखीय कोणहरू, लिनियर पेयर, रेखीय जोडा कोणहरू भनेर आजको हाम्रो टपिक यी 5वटा एङ्गल्सहरूको बारेमा अथवा कोणहरूको बारेमा, यसको विस्तृत विवरणको बारेमा हामी यहाँ छलफल गर्छौँ। भाइ बहिनीहरूले कपी कलम पेन एन्ड पेपर लिएर कोही इम्पोर्टेन्ट कुराहरू लाग्यो भने लेख्नको लागि तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब फर्स्टमा एडजेसेन्ट एङ्गल्स, म यहाँ एउटा फिगर पनि ड्र गर्न लागिरहेको छु। लुक हियर, हियर आर गिवन हाउ मेनी एङ्गल्स, यहाँ कतिवटा कोणहरू छ। अब सरल कोण सहितता धेरै होला, तर यहाँ कोना सहितका मैले दुईटा कोणहरू ड्रन गरेको छु। द वान इज एङ्गल AOC, द नेक्स्ट वान इज एङ्गल BOC, अथवा यो AOC लाई COA पनि भन्न सकिन्छ, COB लाई BOC, त्यो राउन्ड गरेर भन्ने हो। दिज एङ्गल्स आर कल्ड एडजेसेन्ट एङ्गल्स। यस्ता पेयर्स अथवा जोडी कोणहरूलाई आसन्न कोणहरू भन्ने गरिन्छ, आसन्न कोणहरू भनिन्छ। मैले यहाँ दुईटा फिगरहरू बनाएको छु। सेकेन्ड फिगरमा हेर्नुहोस्, सेम एङ्गल AOB इज गिवन 50 डिग्री, अल्सो हियर एङ्गल AOC इज गिवन 50 डिग्री, एन्ड एङ्गल COB और BOC इज गिवन हियर 30 डिग्री। यो 50 डिग्री, यो 30 डिग्री दिएको छ। सेम हियर 50 डिग्री 30 डिग्री दिएको छ। तर दिज टाइप्स अफ एङ्गल्स आर कल्ड एडजेसेन्ट एङ्गल्स बट नट दी टाइप्स। यी प्रकारका कोणहरू एडजेसेन्ट एङ्गल्सहरू होइनन्, आसन्न कोणहरू होइनन्। वाइ,
किन होइन त? ट्राई टु अन्डरस्ट्यान्ड योर सेल्फ. वाट आर डिफरेन्स इज हियर? यी दुईटामा के फरक छ त? अब हियर ओन्ली वान भर्टेक्स O, but here separate vertex given. Here same vertex, but here is not. यहाँ एउटै शीर्षबिन्दु छ, यहाँ एउटै शीर्षबिन्दु छैन. Here one common side. This is called common arm, but here is not given common arm. Separate arms given. यहाँ एउटै साझा भुजा छ भने यहाँ एउटै साझा भुजा छैन. त्यसैले यो अर्जेसेन्ट एंगल्स आसन्न कोणहरू भए तर यिनीहरू अर्जेसेन्ट एंगल्स आसन्न कोणहरू भएनन् होइनन्. र यसको डेफिनेसन हाम्रो त्यहाँ स्लाइडमा एकपटक अलिक सानो छ, ध्यान दिएर हेरेर सार्दा इङ्ग्लिसमा लेखेको छ. अर्जेसेन्ट एंगल फर्स्टमा हेरौँ. त्यहाँ कमन भर्टेक्स and common arm. These types of angles are called adjacent angles. There should be common vertex, not separate as such, and also common arm or common side. र यहाँ आसन्न कोणहरू हुनको लागि एउटै शीर्षबिन्दु वा साझा शीर्षबिन्दु हुनु पर्यो र साझा भुजा हुनु पर्यो. फर्स्टमा हामीले आसन्न कोणको बारेमा हेर्यौं. अब सेकेन्डमा नेक्स्ट VOA vertically opposite angles. त्यहाँ अर्जेसेन्ट एंगल्स आसन्नको लागि हामीले भनेका कुराहरू एंगल एंगल ADB र एंगल CDB, same vertex or common vertex or common arm BD is given and same vertex D is given there. एउटै शीर्षबिन्दु छ त्यति. ती दुईटा कोणहरू दुईटा एंगल्सहरू एउटै शीर्षबिन्दु D मा रहेका छन् र तिनीहरूको कमन साइड एउटै BD छ. ती एक जोडा कोणहरूलाई पेयर्स अफ एंगल्सलाई चाहिँ हामी अर्जेसेन्ट एंगल्स नेपालीमा आसन्न कोणहरू भन्दछौँ. त्यहाँ मैले तीनटा फिगर्सहरू बनाएको छ. देयर आर गिवन 3 figures but not same vertex, as well as there is not given same or common arm or side. So these are not adjacent angles, these are called non-adjacent angles. Non-adjacent angles are given. अहिले हामीले यहाँ छलफल गर्न खोजेको दोस्रो टपिक vertically opposite angles or vertical angles. Look their definition. A pair of angles whose sides form opposite one another. Look at whiteboard also. Here, two line segments are intersected each other. And here are formed 4 angles. दुईवटा रेखाखण्डहरू एक आपसमा प्रतिच्छेदन हुँदा यहाँ 4वटा कोणहरू बनेका छन्. यी 4वटाको रिलेसन जो एक आपसमा अपोजिट साइड्समा रहेका हुन्छन् आमने सामान्य, यस्ता कोणहरूलाई भर्टिकल्ली अपोजिट एंगल्स भनिन्छ. हियर मैले नंबरिङ गरेँ. द नेम अफ 1 इज एंगल AOD and the name of 3 is angle BOC. Angle AOD and angle BOC are vertically opposite angles. शीर्षाभिमुख कोण एक आपसमा सम्मुखतिर रहेका कोणहरू, आमुन्ने सामुन्ने रहेका कोणहरू. As well, guess here is other pair also. What is this? You can easily tell. 2 and 4. 2 means angle AOC and 4 means angle BOD. Angle
AOC and angle BOD are also vertically opposite angles. शीर्षाभिमुख कोण, because they are located opposite sides. र यसको रिलेसन त्यहाँ एकपटक स्क्रिनमा हेरौँ, लास्टमा मैले लेखेको छु। यिनीहरू लाइनहरू एक आपसमा इन्टरसेक्ट हुँदाखेरि जुन चारवटा कोणहरू बन्छ, एक एक जोडा भर्टिकली अपोजिट एंगल्स हुन्छन्। भर्टिकली अपोजिट एंगल्स आर अलवेज इक्वल। सधैँ विपरीत शीर्ष कोणहरू बराबर हुन्छन्। फर इक्जाम्पल, यदि एंगल AOC इक्वल टू 40 डिग्री हो भने एंगल BOD पनि कति हुन्छ त 14 डिग्री हुन्छ। दिस इज द रिलेसन अफ भर्टिकली अपोजिट एंगल। भर्टिकली अपोजिट एंगल्सको सम्बन्ध के हो त, यिनीहरू एक आपसमा सधैँ बराबर हुन्छ। भर्टिकली अपोजिट एंगल्स आर इक्वल or vertically opposite angles are always equal. As well, यदि एंगल AOD 140 डिग्री हो भने एंगल BOC पनि 140 डिग्री हुन्छ, बिकज भर्टिकली अपोजिट एंगल्स आर इक्वल। सायद लाग्छ भाइ बहिनीहरूले यो बुझ्दै नै हुनुहुन्छ। यदि जुन क्लास 7 मा पनि यसको बेसिक कन्सेप्टहरू दिएको छन्। अहिलेसम्म हामीले दुईटा कुराहरू हेर्यौं, एउटा एडजेसेंट एंगल्स र अर्को भर्टिकली अपोजिट एंगल्स। कम टू दी नेक्स्ट, लुक एट देयर स्क्रीन। कम्प्लिमेन्ट्री एंगल्स। कम्प्लिमेन्ट्री एंगल्स नेपालीमा यसलाई समपूरक कोणहरू भनिन्छ। समपूरक कोणहरू। अ पेयर अफ एंगल्स whose sum is 90 degree is called complementary angles. One time again, यदि इम्पोर्टेन्ट लाग्छ भने भाइ बहिनीहरूले लेख्दा पनि हुन्छ। A pair of angles whose sum is 90 degree is called complementary angles. दुईवटा कोणहरू जसको योगफल सम 90 डिग्री छ भने त्यस्ता कोणहरूलाई समपूरक कोणहरू भनिन्छ। जस्तै look at here, angle ABD and angle DBC. I have drawn here two angles. Now add, ये दुईटा जोड़ा था 40 plus 50 equal to what? Okay, 90. So these two pairs angles are called complementary angle because the sum is 90 degree. यिनीहरू जोड्दा 90 डिग्री छन्, त्यसैले यस्ता पेयर एंगल्सलाई हामी कम्प्लिमेन्ट्री एंगल्स समपूरक कोणहरू भन्छौं। Now come to the next example again. Here are given two angles also. These are also pairs of angles. Pairs of angles. 40 degree, 50 degree. Same. 40 degree, 50 degree. These are also complementary angles. यिनीहरू पनि समपूरक कोणहरू हुन्। एक पटकमा भाइ बहिनीहरूलाई अगाडि फर्किन एकछिन अघि पढेको कुराहरू, अघि सिकेको कुराहरू याद गर्न अथवा सम्झिन लगाउँछु। अघि हामीले एडजेसेंट एंगल्समा आसन्न कोणहरूमा यो हेरिया थियो, लाग्दै होला सरले समपूरक कोण पनि फेरि त्यही भनिरहेको छ। These types of angles are called complementary as well as adjacent. यिनीहरू चाहिँ समपूरक पनि आसन्न पनि कोणहरू हुन् भने these are not adjacent angles. Understood? यिनीहरू चाहिँ
आसन्न कोणहरू होइनन्। तर के चाहिँ हुन् फेरि? कम्प्लिमेन्ट्री एङ्गल्स अथवा समपूरक कोणहरू हुन्। सम्झ्यौ त किन? one time remember, because here same vertex and common arm or side, but neither here same vertex or common vertex nor common arm. So these types of angles are called only complementary angles, but these types of pairs of angles are called both complementary as well as adjacent angles. Understood now? Okay, now come to the next, supplementary angles. Look at there on the screen. The sum of angles, a pairs of angles whose sum is 180 degree is called supplementary angles. Look here. परिपूरक कोणहरू नेपालीमा परिपूरक कोणहरू सप्लिमेन्ट्री एङ्गल्स, एक जोडा कोणहरू जसको योगफल 180 डिग्री हुन्छ, दुई समकोण हुन्छ भने त्यस्ता कोणहरूलाई सप्लिमेन्ट्री एङ्गल्स भनिन्छ। A pair of angles whose sum is 180 degree. Look one example here also. Look here. Here are drawn two angles. One is angle ADC, the next one is BDC. यहाँ ADC र BDC कोणहरू छन्। Angle ADC, angle BDC. The measurement of angle ADC equal to 140 degree. ADC कति छ? 140 डिग्री छ। The measurement of angle BDC equal to 40 degree. Angle BDC कति डिग्री छ त? 40 डिग्री को छ। And now, जोडा त भाइ बहिनीहरू, 140 plus 40 equal to what? 140 plus 40 equal to 180. Look there the definition of pairs of angles whose sum is 180 degree is called supplementary angles. So, angle ADC and angle BDC are supplementary angles. The supplement angles of angle ADC equal to angle BDC. भनेको ADC को सप्लिमेन्ट्री एङ्गल अथवा परिपूरक कोण चाहिँ एङ्गल BDC हो। Now one time, look here, I am drawing a pair of angles. Here, as there, angle ADC equal to 140, angle ABC equal to 140 also I have drawn here, same angle, same measurement. Angle BDC equal to 40 degree, angle MNO equal to 40 degree. These pairs are also called supplementary angles, as well these pairs are called supplementary angles. मतलब यी दुवै कोणहरू, यी दुवै जोडा कोणहरू चाहिँ समपूरक कोणहरू हुन्। यी दुईटै जोडा कोणहरू सप्लिमेन्ट्री एङ्गल्सहरू परिपूरक कोणहरू हुन्। फेरि म फर्स्ट नम्बर फर्केँ है त, त्यही भएर फेरि कन्फ्युज हुँदै नजाओस्। फर्स्ट नम्बर हामीले पढेका थियौँ एडजेसेन्ट एङ्गल्स। यो हो फर्स्ट मैले जुन लेखेँ, सेम भर्टेक्स र सेम कमन साइड छ, सेम आर्म छ, हो यो एडजेसेन्ट एङ्गल्स हो, बट नट दिस। यो हो चाहिँ के त? सप्लिमेन्ट्री एङ्गल्स, तर एडजेसेन्ट एङ्गल्स होइनन्। वाइ? नो कमन भर्टेक्स एज वेल एज नो कमन आर्म। मैले कम्पेरिटिभली तपाईलाई क्लियर बनाउन खोजिरहेको छु। अझै कन्फ्युज छ भने फेरि यसको समराइज हामी गर्छौँ है। यो चाहिँ के अरे परिपूरक कोणहरू पनि हुन्, आसन्न कोणहरू पनि हुन्, तर यिनीहरू चाहिँ परिपूरक कोणहरू चाहिँ हुन् तर आसन्न कोणहरू होइनन्। हामीले
परिपूरक कोणहरूको बारेमा सक्यौं। नाउ कम टु द नेक्स्ट, linear pair. Look at their definition. Linear pair, two angles which are formed in one line, one straight line, these are called linear pair. लाग्छ हामीलाई कन्फ्युज लाग्दै होला, एउटै रेखामा बनेका जोडा कोणहरू यही हो, अघि हामीले भनेको आसन्न कोण पनि यो हो। तर सबै लिनियर पेयर चाहिँ आसन्न कोण हुँदैन र सबै जस्तै यहाँ यो 140 डिग्री छ, यो 40 डिग्री छ, यो लिनियर पेयर भयो, अनि आसन्न कोण पनि भयो। तर सबै आसन्न कोणहरू लिनियर पेयर हुँदैन। फेरि जब दुईटा एंगल्सहरूको मेजरमेन्ट एड गर्दा 180 डिग्री आउँछ भने त्यस्ता कोणहरूलाई लिनियर पेयर अथवा जोडा कोण, रेखीय कोणहरू, रेखीय जोडा कोणहरू भन्ने गरिन्छ, लिनियर पेयर भन्ने गरिन्छ, जुन दुईटा जोड्दाखेरि 180 डिग्री अथवा 2 समकोण हुने गर्छ। र अब यसपछि एकपटक म भाइ बहिनीहरूलाई अहिलेसम्म हामीले पढेका कुराहरू, सिकेका कुराहरू यहाँ एड गर्न खोज्छु। सेकेन्डमा थर्डमा र 5 मा लिनियर पेयर। अब यसलाई एकपटक फेरि हेरौँ। एडजेसेन्ट एंगल्स, आसन्न कोणहरू, भर्टिकली अपोजिट एंगल्स, शीर्षाभिमुख कोणहरू, कम्प्लिमेन्ट्री एंगल्स, समपूरक कोणहरू, सप्लिमेन्ट्री एंगल्स, परिपूरक कोणहरू र लास्टमा लिनियर पेयर भनेको रेखीय जोडा कोणहरू, जसमा सरसर्ती यसको बारेमा सबै कुराहरू हामीले लगभग हेर्यौँ। एडजेसेन्ट एंगल्स भनेको जोडा कोणहरू जुन भर्टेक्स एउटै हुन्छ र कमन साइड एउटा हुन्छ। भर्टिकल्ली अपोजिट एंगल्स एक आपसमा चाहिँ विपरीततिर हुने गर्छ र यहीसँग सम्बन्धित के म्याटरहरू मैले होम असाइनमेन्टको लागि त्यहाँ लेखेको छ। मैले जम्मा 3टा सेटमा थोरै छिट्टो गर्न सकिने त्यहाँ बोर्डमा तपाईँको स्क्रिनमा हेर्नुहोस्, जम्मा 8वटा सुरुमा एकदम एंगल र कोण छिटो सार्नुहोस्। त्यहाँ तल दिएको बाट ए को मान पत्ता लगाउनुहोस् भनिएको छ, देयर इज रिटन इन इङ्ग्लिस। अनि अर्को सेटमा मैले फाइन्ड द भ्यालु अफ एक्स वाई एन्ड जेड फ्रम द अर्जनी फिगर, तल दिएको चित्रबाट एक्स वाई र जेडको मान पत्ता लगाउनुहोस्। 2टा फिगर दिएको छ, राम्ररी कपी कलम लिएर छिट्टो लेख्नुहोस् अथवा फोटो खिच्दा पनि हुन्छ। यी प्र्याक्टिस गरौँ भने जानिन्छ, सिकिन्छ। र लास्टमा तेस्रोमा डिफाइन एडजेसेन्ट एंगल्स विथ एक्जाम्पल, आसन्न कोणहरूलाई चाहिँ उदाहरणसहित परिभाषित गर्नुहोस्। र अर्को 60 डिग्री, 45 डिग्री, 15 डिग्री, 38 डिग्रीको चाहिँ समपूरक र परिपूरक कोणहरू लेख्नुहोस् भनेर मैले यति होम असाइनमेन्टको रूपमा दिएको छु। र अब फेरि नेक्स्ट क्लासमा भेटौँला। आजलाई यति, ओके।